24 घण्टामा 2622 जनामा कोरोना संक्रमण पुष्टि, 23 जनाको मृत्यु। उपत्यकामा निषेधाज्ञा अझै कायम। अब के चल्छन् के बन्द हुन्छन् यस विषयमा पूरा जानकारी। रोकिएका परीक्षा 25 जनासम्म राखेर सञ्चालन गर्न पाइने। दलितले पनि दलित र व्यवहार नदेखाऊ भन्दै रूपा सुनार विरुद्ध खनिए तेजेन्द्र परियार। सुजिता भण्डारीको न्यायको लागि स्थानीयको विरोध प्रदर्शन। एम्बुलेन्स र प्रहरीको गाडी समेत घेराउ। टिकटक बनाउनको लागि मोबाइल नपाउँदा 12 वर्षीय बालिका रियाले गरिन् आत्महत्या। दलित समुदाय माथिको विभेद र उत्पीडन अन्त्य गरिनुपर्ने नारायण काजी श्रेष्ठको भनाई। नेपाल सहित 23 जना सांसदलाई हस्ताक्षर फिर्ता लिन एमालेले दिएको समय सकियो। राष्ट्रपति र प्रधानमन्त्री मिलेर देशलाई प्रतिगमनको दिशातर्फ धकेल्नुभयो, नेता श्रेष्ठको भनाई। निषेधाज्ञा उल्लङ्घन गर्ने 1076 वटा सवारी साधन प्रहरीको नियन्त्रणमा। आन्तरिक तर्फको उडान संख्या थप्न सरकारलाई आह्वानको आग्रह। चीनबाट कहिले आउँदैछ 40 लाख डोज खोप। दर्शकबिन नमस्कार। दर्शकबिन सदाको दिन जस्तै देश विदेशका एकदमै महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित हुने गर्छौं। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। र अहिले तपाईँ कुन देशबाट कुन जिल्लाबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। दर्शकबिन समाचारको सुरुमा कोरोनाको पछिल्लो प्रसङ्ग। पछिल्लो 24 घण्टामा थप 2622 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 7449 र एन्टिजेन विधिबाट 4028 जनाको परीक्षण गर्दा 2622 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 2011 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर कोरोना संक्रमित हुनेको कुल संख्या 6,46,367 रहेको छ। यस्तै हालसम्म मृतकको संख्या 9,248 पुगेको छ। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग। काठमाडौँ उपत्यकामा निषेधाज्ञा अझै कायम। अब के चल्छन् के बन्द हुन्छन्। थप खुकुलो बनाउँदै काठमाडौँ उपत्यकामा असार 31 गतेसम्मका लागि निषेधाज्ञा थप भएको छ। उपत्यकामा यातायातमा लागू गरिएको जोडबेजोड प्रणाली हटाउँदै सबै प्रकारका सवारी साधन सञ्चालन गर्न पाइने गरी आदेश थप गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। उनका अनुसार यसरी सवारी साधन चलाउँदा सीट क्षमताभन्दा बढी यात्रु भने राख्न पाइने छैन। यातायात सञ्चालनमा स्वास्थ्यका सबै मापदण्डहरू पालना गर्नुपर्ने पर्नेछ। स्थानीय प्रशासनको अनुमति लिएर विशेष कामका लागि बाहिरका गाडी समेत उपत्यका भित्र नपाउने आदेशमा उल्लेख छ। असार 22 गते बिहानबाट लागू हुने आदेशमा सबै प्रकारका व्यवसाय खुल्ला गरिने जानकारी दिएका छन्। आइतबार उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी सहितको संयुक्त बैठकले सो आदेश जारी गरेको हो। बैठकमा सभा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस लगायत दर्शक सहित हुने सबै प्रकारका गतिविधिमा पूर्ण रूपमा रोक लगाएको छ। खुल्ला स्थानमा हुने भेला, होटल तथा पार्टी प्यालेसमा हुने विवाह व्रतबन्ध लगायत सामूहिक रूपमा गरिने कार्यक्रम, नित्य पूजाबाहेकका सबै धार्मिक कार्यक्रम, भौतिक उपस्थितिमा हुने पठन पाठन गतिविधिमा समेत रोक लगाएको छ। आदेश अविधिभर स्थानीय ढुवानीका साधन बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। औषधि तथा स्वास्थ्य सामग्री पसल जुनसुकै बेला खोल्न दिने भएको छ। अन्य व्यावसायिक हकमा साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। व्यवसाय सञ्चालन गर्दा स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पालना गर्नुपर्नेछ। त्यसो नगरेमा व्यवसाय सञ्चालनमा रोक लगाउन सकिने गरी चेतावनी दिएका छन्। दर्शकबिन यसैगरी अर्को प्रसङ्ग। रोकिएको परीक्षा 25 जनासम्म राखेर सञ्चालन गर्न पाइने। अब काठमाडौँ उपत्यकामा परीक्षा सञ्चालन हुने भएको छ। उपत्यकामा बढीमा 25 जना विद्यार्थीसम्म राखेर परीक्षा सञ्चालन गर्न पाइने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको आइतबार बसेको बैठकले परीक्षा चलाउन दिने निर्णय गरेको हो। यस्तै एकै दिनमा 25 जना भन्दा बढी जम्मा हुने अवस्था भए सिफ्ट अनुसार परीक्षा सञ्चालन गर्न भनिएको छ। एउटा सिफ्टका सबै व्यक्ति परीक्षाबाट बाहिरिएपछि मात्र अर्को सिफ्टसँग सम्बन्धित व्यक्ति प्रवेश गर्न पाउने बताइएको छ। दर्शकबिन यसैगरी आजको अर्को प्रसङ्ग। दलितको पनि दलित र व्यवहार नदेखाऊ भन्दै रूपा सुनार विरुद्ध खनिए तेजेन्द्र परियार। केही समय अघि सामाजिक सञ्जालमा निकै भाइरल बनेका बाल प्रतिभा सचिन परियारका बुवा तेजेन्द्र परियारले काठमाडौँमा घरभाडा नदिएका कारण उजुरी दिएकी रूपा सुनार प्रति लक्षित गर्दै दलितहरू पनि आफ्नो ठाउँमा बस्नुपर्ने बताएका छन्। तेजेन्द्र परियार एक समयमा सामाजिक सञ्जालमा निकै चर्चामा आएका पात्र हुन् र उनी आफ्नो अभिव्यक्ति सचिन र उनको 2 वटा विवाहको कारण विवादमा आएका थिए। उनी पटक पटक बोलेकै कारण विवादमा आउने भएपछि उनी पछिल्लो समय त्यति साह्रो सामाजिक सञ्जालमा आउन छोडेका थिए र केही गीतमा मोडलिङ तथा अभिनय समेत गरेका छन्।
उनले रूपा सुनारको विषयमा बोल्दै घरबेटीले कोठा भाडा नदिएपछि पटक पटक त्यही विषय बनाएर नगएको भए हुन्थ्यो भन्दै आफ्नो विचार दिएका थिए। उनले आफू परिवार भए पनि आफ्नो जातमा गर्व लागेको बताउँछन्। दर्शकबिन यसैगरी अर्को प्रसंग, सुजिता भण्डारीको न्यायको लागि स्थानीयको विरोध प्रदर्शन, एम्बुलेन्स र प्रहरी गाडीलाई समेत घेराउ। पूर्वी चितवनको राप्ती 3बाट अपहरणमा परेकी 23 वर्षीय सुजिता भण्डारीको हत्या गरेको भन्दै हत्यारा छिटो पत्ता लगाउन माग गर्दै स्थानीयले गाउँ घेराउ गरेका छन्। सुजिताले न्याय पाउनुपर्छ, घटनाको सत्य तथ्य छानबिन होस् भन्ने नाराबाजी सहित आक्रोशित बनेका स्थानीयले गाउँ घेराउ गरेका हुन्। विशेष अनुसन्धान टोलीको स्थलगत अनुसन्धानपछि थप अनुसन्धान र पोस्टमार्टम गर्न शव लैजाँदै गर्दा स्थानीयले गाउँ घेराउ गरेका हुन्। प्रहरीले 10 दिन बितिसक्दा पनि राम्रो अनुसन्धान नगरेका कारण सुजिता मारिएको भन्दै प्रहरी प्रशासन समक्ष उनीहरूले कडा आक्रोश पोखेका छन्। एम्बुलेन्स र पुलिसका गाडीहरूलाई त्यहाँ जनताहरूले घेराउ गरेका छन्। हामीलाई न्याय नदिएसम्म त्यो लासलाई लैजान दिँदैनौं भन्दै जनताहरू सडकमा उत्रिएका छन्। आक्रोशित स्थानीयहरूको भिडले राप्ती नगरपालिका 3 स्थित राजमार्गको नाराबाजी सहित अवरुद्ध गर्दा सो क्षेत्र तनावग्रस्त बनेको छ। असार 11 गते साथीको घर जान्छु भनेर गएकी सुजिताको शव झाडीमा फेला परेको छ। वडा नम्बर 3 को दिमिनीमा रहेको सामुदायिक वनमा भण्डारीको शव फेला परेको थियो। उनका परिवारका सदस्यले लासको पहिचान गरेपछि भण्डारीको लास रहेको भन्ने प्रमाण भेटिएको हो। प्रहरी त्यहाँ पुग्दा लासको अवस्था चिन्न नसकिने, सडेको र गलेको अवस्थामा रहेको थियो। वनको बीचमा एउटा झ्याङमा अड्किएको अवस्थामा लास रहेको थियो। दर्शकबिन यसैगरी अर्को प्रसंग, टिकटक बनाउनको लागि मोबाइल नपाउँदा 12 वर्षीय बालिका रियाले गरिन् आत्महत्या। चितवन जुटपानी स्थित एक परिवारमा निकै दुःखद घटना घटेको छ। सामाजिक सञ्जालमा टिकटकले गर्दा अहिले धेरै मानिसहरूले आत्महत्या गरेको पाइन्छ। कसैले झुन्डिएर आत्महत्या गरेको पाइन्छ भने कसैले पुलबाट हाम फालेको देख्न सकिन्छ। यस्तै 12 वर्षीय बालिका रियाले पनि झुन्डिएर आत्महत्या गरेकी छिन्। सानै उमेरदेखि नाच्न मन पराउने रियाले अहिले टिकटक बनाउन नपाएर आत्महत्या गरेकी हुन्। ठुलो भएपछि राम्रो डान्सर बनेर धेरै पैसा कमाउने उनको इच्छा थियो। राम्रो बनेर राम्रो टिकटक बनाएर हाल्ने उनको ठुलो सोख थियो। टिकटक बनाउनको लागि उनीसँग राम्रो मोबाइल नै थिएन। त्यस कारणले उनले मलाई 20,000 को मोबाइल किनेर ल्याइदिन भनेकी थिइन्। घरको आर्थिक अवस्था कम भएको हुनाले उनीहरूले मोबाइल किनिदिन सकेनन्। नसक्दा रियाले मलाई मोबाइल किनेर दिने भए दिनु, होइन भने म 15 गते झुन्डिएर मरिदिन्छु भनेकी थिइन् र उनले 17 गते आफ्नो प्राण त्याग गरिन्। दर्शकबिन यसैगरी अर्को प्रसंग, दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य गरिनुपर्ने नारायण काजी श्रेष्ठको भनाई। राष्ट्रिय सभाका सांसद नारायण काजी श्रेष्ठले दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य गरिनुपर्ने बताएका छन्। सोमबार बसेको राष्ट्रिय सभामा बोल्दै माओवादी नेता प्रकाशले सञ्चारकर्मी रूपा सुनारले जातकै कारण कोठा नपाएको विषयले चर्चा पाइरहेका बेला दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य गरिनुपर्नेमा जोड दिएका छन्। दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य गर्नुपर्छ। सामाजिक एकताका नाममा विभेद र उत्पीडन जायज छ भन्ने काम गर्नुहुन्न र त्यस अन्तर्गत रहेर सामाजिक एकतालाई सुदृढ गर्नुपर्ने नेताले बताएका छन्। सञ्चारकर्मी रूपा सुनारले असार 1 गते काठमाडौँको बबर महलमा कोठाबाडामा बस्ने कुरा गर्दा घरबेटी सरस्वती प्रधानले दलित भन्दै कोठाबाडा दिन नमानेपछि उनले प्रहरीमा उजुरी दिएकी थिइन्। त्यसपछि पक्राउ परेकी प्रधानलाई अनुसन्धानकै क्रममा रहेका बेला तेस्रो दिन शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ आफै प्रहरीमा गएर आरोपी प्रधानलाई हिरासतबाट मुक्त गराएका थिए। त्यसपछि यो घटनाले देशव्यापी चर्चा पाएको छ। राज्यको पदमा बस्न योग्य छैन भन्दै सञ्चारकर्मी रूपा सुनारले मन्त्री श्रेष्ठ लगायत 4 जना विरुद्ध हिजो सर्वोच्चमा रिट दर्ता गराएकी थिइन्। दर्शकबिन यसैगरी अर्को प्रसंग, नेपाल सहित 23 जना सांसदलाई हस्ताक्षर फिर्ता लिन एमालेले दिएको समय सकियो। नेकपा एमालेले पार्टीका 23 सांसदले कांग्रेस सभापति नियुक्ति गर्न सर्वोच्च अदालतमा बुझाएको हस्ताक्षर फिर्ता दिएको समय हिजो साँझ 5 बजे सकिएको छ। सर्वोच्च अदालतमा मुद्दाका पक्षधर बनेर प्रस्तुत हुने संविधान र पार्टीको विधान विपरीत भएको ठहर गर्दै एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई सोमबार साँझसम्मको अल्टिमेटम दिएको थियो। सोमबार साँझ अल्टिमेटम दिए पनि अदालतको फैसला अगाडिसम्म फिर्ता गराउन संस्थापन पक्षको दौडधुप जारी छ। यसबीचमा पनि एमालेले 23 सांसदको हस्ताक्षर फिर्ता गराउने प्रयास जारी छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 2075 जेठ 2 मा फर्काएपछि 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भङ्ग भएको छ। वरिष्ठ नेता नेपालले पनि ओलीसँग भेट गर्न अस्वीकार गरिरहेका छन्। प्रधानमन्त्री ओलीसँग भेटेर समस्या समाधान गर्न खोज्न आग्रह गर्दा नेपालले रुचि नदेखाएको नेता पौडेलको भनाइरहेको छ। पौडेल आइतबार बिहान नेता नेपालको निवास कोटेश्वर पुगेका थिए। यता आइतबार राति नेपाल पछिका नेता भीम रावललाई बालुवाटार बोलाएर ओलीले हस्ताक्षर फिर्ताका लागि नेपाललाई मनाउन आग्रह गरेका थिए। दर्शकबिन यसैगरी अर्को प्रसंग, राष्ट्रपति र प्रधानमन्त्री मिलेर देशलाई प्रतिगमनको दिशातर्फ धकेल्नुभयो, नेता श्रेष्ठको भनाई।
नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको सहयोगमा एकपछि अर्को प्रतिगामी कदम चालेको बताएका छन्। प्रधानमन्त्री ओलीले नेपालको आन्तरिक राजनीतिमा विदेशी हस्तक्षेप निम्त्याएको आरोप पनि श्रेष्ठले लगाएका छन्। विदेशीसँगको मिलोमहत्तमा प्रधानमन्त्रीले संविधानमाथि प्रहार गरेको श्रेष्ठको दाबी रहेको छ। दर्शकबिन यसैगरी अर्को प्रसंग, निषेधाज्ञा उल्लङ्घन गर्ने 1076 वटा सवारी साधन प्रहरीको नियन्त्रणमा। विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 1076 वटा सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 635 वटा गाडी र 441 वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनले आवश्यक सोधपुछपछि छोड्ने गरेको छ। साथै नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईको मास्क कोही कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 128 जनालाई निशुल्क मास्क वितरण गरेको छ। कार्यक्रम अन्तर्गत हालसम्म 4,61,600 जनालाई निशुल्क मास्क वितरण गरेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासनद्वारा जारी गरिएको निषेधाज्ञा उल्लङ्घन गर्ने 33 जनालाई कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 बमोजिम जम्मा 3,400 रुपैयाँ जरिवाना गरिएको छ। सो क्रममा 1,183 जनालाई रोकी सम्झाइ बुझाइ छाडिएको छ। दर्शकबिन यसैगरी अर्को प्रसंग, आन्तरिक तर्फको उडान संख्या थप्न सरकारलाई आह्वानको आग्रह। वायुसेवा कम्पनीको छाता संगठन वायुसेवा सञ्चालन संघले सरकारलाई आन्तरिक तर्फको उडान संख्या थप्न आग्रह गरेको छ। दोस्रो निषेधाज्ञापछि हवाई सेवा खुल्ला गरिरहँदा सरकारले क्षमताको 50% मात्रै उडान सञ्चालन गर्न दिएको छ। यसले सञ्चालन खर्च र भाडा दर बढेको संघले जनाएको छ। दर्शकबिन यसैगरी आजको अन्तिम प्रसंग, चीनबाट कहिले आउँदैछ 40 लाख डोज खोप। सरकारले 2 साताभित्र चीनबाट कोरोना भाइरस विरुद्धको 40 लाख खोप डोज ल्याउँदैछ। कोरोना विरुद्धको खोप भेरोसियल 40 लाख डोज 15 दिनभित्र ल्याइने भएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिएका छन्। भट्टराईका अनुसार नेपाल वायुसेवा निगमको जहाजले चीनबाट 40 लाख खोप डोज नेपाल ल्याउँदैछ। सामाजिक सञ्जालमा ट्विट गर्दै उनले लेखेका छन्, 40 लाख भ्याक्सिन चीनबाट ल्याइने फ्लाइट शेड्युल नेपाल वायुसेवा निगमले सार्वजनिक गरेको छ। नेपाल वायुसेवा निगमको पहिलो खोप 8 जुलाईमा ल्याउने तयारी गरेको छ। त्यस्तै दोस्रो खोप त्यसको भोलिपल्ट 9 जुलाईमा हुनेछ। दर्शकबिन तपाईले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन तपाई के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईको बाँकी पल शुभ रहोस्।